हाम्रो दोहोरी सबैको लोक दोहोरी सारा नेपालीको खोजी घर यो हो यो हो यो हो नेपाल रोधी घर हाम्रो मैले पनि विष खाको थे रे खारे को रे हे जुन दिन हाम्रो सम्बन्ध बाङ्गो त्यही दिन देखि भाकी छु अपाङ्गो खारे को दाइने हात छोइदेऊ घिक्क घिक्क पारेर नरोइदेऊ खारेको हे दिनकै कुड्छ परेली भिजाउनी बिस्तारले भाकी छु गी आँसुको भेल सम्झ क्याराम सानो भाग्यको खेल सम्झ खारेको हे सानो तिमले भने कै माने मर्नु भन्दा बोलाउ नै ठिक ठाने खारे को भेल काडा भुनिर माया पिरतीको भेल भने कै माने मर्नु भन्दा बोलाउ नेपाली गीत सङ्गीतको संरक्षण सम्वर्धन अनि प्रवर्धनका निम्ति अहरत र खटिरहेको यी नेपाल खबर अनि यी नेपाल खबरकै प्रस्तुति यी नेपाल रोधी घरको आजको नवीनतम श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा धेरै धेरै नमस्कार अनि स्वागत गर्न चाहन्छु म बालकुमार श्रेष्ठ आदरणीय दर्शक महानुभावहरू सदाको बसैमा जस्तै आज पनि हामी विभिन्न नयाँ नौला चर्चित कलाकारहरूको साथमा हाजिरी भइसकेका छौँ यी नेपाल रोधी घरको यो मञ्चबाट यहाँहरूले कहिले धेरै अग्रजहरूको प्रस्तुति हेर्नुभएको छ कहिले भर्खरै सङ्घर्ष गर्दै गरिरहेका सङ्घर्षरत कलाकारहरूको बेजोड प्रस्तुति यहाँहरूले हेर्दै सुन्दै आउनुभएको छ र आजको बसाइमा भने हाम्रो पछिल्लो समयमा दोहोरी च्याम्पियन मार्फत एकाएक दर्शकहरूको नजरमा पर्न सफल दुईजना एकदमै सङ्घर्षरत जोडीहरूलाई निमन्त्रणा गरेका छौँ आजको प्रस्तुति अन्तिमसम्म हेरेर यहाँहरूले हामीलाई साथ दिनु नै हुनेछ आउनुहोस् ढिला नगरिकन आजको हाम्रो यस नेपाल रुदी घरको मञ्चमा पाल्नुभएका कलाकारहरूको परिचयतर्फ नै लाग्छु विशेष गरिकन मैले अघि नै पनि थोरै जोड्न खोजिसकेको छु पछिल्लो समय दोहोरी च्याम्पियन मार्फत यहाँहरूले रुचाइएको एक जोडी जो च्याम्पियनबाट बाहिरिए पनि उहाँहरूको साङ्गीतिक यात्रा बाहिरिएको छैन कन्टिन्यू अगाडि बढिरहनु भएको छ सोही क्रममा आज नेपाल रुदी घरमा मैले निमन्त्रणा गरेको छु निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको छ मिठो आवाजको धनी हुनुहुन्छ उत्तिकै कर्णप्रिय शब्दहरू प्रहार गर्न माहिर हुनुहुन्छ
मिठो आवाजको धनी गायक टेकराज भण्डारी हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ। र आज टेकराज भण्डारीलाई भाकामा साथ दिनको लागि सदा जस्तै नियमित रूपमा हामीलाई साथ दिनुहुने मिठो आवाजको धनी द्वय आदरणीय लेखनाथ बस्नेत र यतापट्टि हाम्रो बसन्त विक भाइ हुनुहुन्छ, यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। र टेकराज भण्डारीलाई तोहोरीमा साथ दिनको लागि आज उहाँकै जोडी जसलाई यहाँहरूले च्याम्पियन लगायत धेरै दोहोरीहरूमा यहाँहरूको प्रस्तुति यहाँहरूले हेरिसक्नु भएको छ, यति बेला स्वागत गर्न चाहन्छु। तारा थापा बहिनी हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र तारा थापा बहिनीलाई आज भाकामा साथ दिनको लागि गायिका द्वय बिनु तामाङ त्यसै गरी सीता श्रेष्ठ हुनुहुन्छ, यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र आजको यो प्रस्तुतिमा मिठो बाजाको धुन भरेर हामीलाई सधैँभरि साथ दिनुहुने यी नेपाल रुदेघरका नियमित वाद्य वादनमा रहनुहुने आदरणीय कलाकारज्यूहरू हुनुहुन्छ, उहाँहरूको परिचयतर्फ लाग्न चाहन्छु। बाँसुरीमा हुनुहुन्छ करण परियार, सारङ्गीमा हुनुहुन्छ पिएन साइला, र मादलमा हुनुहुन्छ दीपक समीप, अर्का मादलमा कुमार लामिछाने, अक्टोप्याडमा हुनुहुन्छ शरद कुमार बुढाथोकी, र किबोर्डमा हुनुहुन्छ आफैमा बहुचर्चित एरेन्जर सङ्गीतकार गायक हुनुहुन्छ, उहाँको अत्यन्तै व्यस्त समय छ तैपनि यी नेपाल रुदीघरलाई आफ्नो अमूल्य समय खटाएर आउनुहुन्छ, आदरणीय विष्णु तामाङ सर हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ। हजुर, हाम्रो आदरणीय कलाकारहरूको परिचय पश्चात अब भने ढिला नगरिकन हाम्रो आदरणीय दर्शक महानुभावहरूको लागि आजको दोहोरी नै सुरु गर्छौँ। सुरुवातमै मैले टुक्का उठान गरेको थिएँ, बहुचर्चित आदरणीय सर्वप्रिय सर्जक गायक सुन्दरमणि अधिकारीको सुन्दर सिर्जनामा सजिएको भाका छ, र नेपाली लोकदोरी क्षेत्रका बादशाह भन्छौँ हामीले आदरणीय राजु परियार, त्यसै गरी बहुचर्चित गायिका विष्णु माझीले आवाज भर्नुभएको गीत खहरेको भेलमा आज हामी दोहोरी गाउँदैछौँ। यस गीतका स्रष्टा सर्जक गायक गायिका सबैलाई उच्च सम्मान व्यक्त गर्दै आजको दोहोरी सुरु गर्छौँ यति बेला। भेटनालाई पाउँदैछ आबुई मेरो पुताली आउँदैछ, घरेको भेल काँडा हो निर्माया पिरातीको खेल, भेटनालाई पाउँदैछ आबुई मेरो पुताली आउँदैछ, घरेको भेल काँडा
क्यों चरारा चरारा झारे वासु बरारा बरारा खारे को भेल काढ़ा भुनीर माया पीराते को खेल चरारा चरारा झारे वासु दई धर के रुनी लाई लौ न साथी संभाल दे उनी लाई खरे को काड़ा भोनीर माया पिराती को धर के रुनी लाई लौ न हे कान्छु तिमलाई छोडेको दिन मुर्छा परे तीन घन्टा बिउजिन खहारे मैले पानी बिस्खाको थे रे खारे को काढ़ा भोनीर माया पिराती को नमानी मारे मैले पानी बिस्खाको थे कति दिन बाँचिन्छ खरेको भेल
काड़ा भोनीर माया बिराती को खेल मुटु मसाचिन चाए पारारे कति दिन बाचिन चाकारे को हे जुन दिन हाम्रो सम्बन्ध भङ्गो त्यही दिन देखि भाकी छु अपाङ्गो खारे दाइने हात छोई देऊ घिक्क घिक्क पारेर नरोई देऊ खारेको हे काडा भोनीर माया बिरातीको हे दाइने हात छोई देऊ घिक्क घिक्क कस्तो छ त पराईको घर तिम्रो खारेको हे काडा भोनीर माया बिरातीको माने नि भर तिम्रो कस्तो छ त पराईको घर तिम्रो काडा भोनीर माया पिरा
अनि भगवान त ढोक्दैछु मैले पनि कालो रात भोक्दैछु खारेको हे बाडाको निर्माया बिरातीको हे भगवान त ढोक्दैछु मैले स्वामी राजा कस्ता छन् पुतली खारेको भे गाडा भो निर्माया पिरतीको भे भाग्यले छाली स्वामी राजा कस्ता छन् पुतली खारे भाग्यको खेल सम्झ खारेको भे काँडा भो निर्माया बिरतीको भे आँसुको खेल सम्झ क्यारम सानो भाग्यको खेल सम्झ मैराई छु आभागी खा
सम्झी रोइरहँदी हौ सानो त्यसैमाथि अपाङ्ग छौ सानो खारेको रे काँडा बोनिर माया बिरतीको फेर रोइरहँदी हौ सानो त्यसैमाथि अपाङ्ग छौ सानो लक्ष्मण रेखा भित्र भो पिराती खारे को काँडा भो नीर माया पिराती को खेल पिरना रेउकाती लक्ष्मण रेखा भित्र भो पिराती खारे खामला पराईको घर मैले खा
समझी चिंता नलिनु विगत एउटा कथा समझिनु खारेको हे काडा भो निर्माया बिरतीको हे चिंता नलिनु विगत एउटा कथा हो समझिनु खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल जस्तो यो गीतको थेगोले भन्न खोजेको थियो। हुन त कतिपय माया गर्ने प्रेमिल जोडीहरूको वास्तविक जीवनमा मेल खान पनि सक्छ। आजको यो प्रस्तुति निकै उत्कृष्ट गहकिला मन छुने मुटु छिया छिया पार्ने शब्दहरू प्रहार भए आजको दोहोरीमा। विगत केही समय अगाडिदेखि मिडियामा एकछत्र राज गरिनु भएको छ यहाँको दोहोरी च्याम्पियनको यात्रा किन नहुन्, र यहाँ दोहोरी च्याम्पियनबाट बाहिरिँदै गर्दाका छेडहरू त्यो दृश्यहरू किन नहुन्, निकै हेर्न लायकको थियो। तर दोहोरी च्याम्पियनको एउटा प्लेटफर्मले जो यहाँहरूलाई यो स्थानमा एउटा चर्चा परिचर्चाको शिखरमा त पुर्याउँदै गर्दाखेरि एउटा प्रतियोगिताको नियम हुन्छ, सबैजना माथि पुग्दैन, कोही न कोही बाहिरिनै पर्छ, त्यही कारणले हुनसक्छ, अथवा राम्रो गाउँदा गाउँदै पनि केही भोटान्तरले यहाँहरू बाहिरिएको हुन पनि सक्छ। तारा बहिनी, आज इनेपालुदे घरमा आएर गीत गाउँदै गर्दा कस्तो अनुभूति भइरहेको छ? सम्पूर्ण आदरणीय दर्शक भगवानहरूमा हार्दिक नमन ठक्राउन चाहन्छु। विशेष त मलाई धेरै मनपर्ने पहिलादेखि प्रीति आले दिदीहरू लगायत सम्पूर्ण बद्री बङ्गिनी दादाहरूले गाएदेखि म एकदमै मनपर्ने एकदमै फलो गरिरहने यी नेपाल दोहोरी घरमा आज आफू आएर प्रत्यक्ष गाउन पाउँदा आफूले नै आफूलाई भाग्यमान ठानेको छु। एकदमै एकदमै गर्व लागेको छ मलाई पनि आएर यो स्थानसम्म बोलाएर गाउने एउटा अवसर जुटाइदिनु भयो, यसको लागि एकदमै धेरै खुसी छु। त्यो एउटा शब्द म बयान गर्ने शब्द शब्दकोशमै भेटिन्न कि जस्तो लाग्छ, एकदमै धेरै खुसी छु दादा। अनि थोरै प्रसङ्ग जोडिहालियो, यहाँले आफ्नै कमी कमजोरीले अथवा राम्रो गाउँदा गाउँदै
अथवा भोटको कमीले के कारणले गर्दा चाहिँ च्याम्पियनबाट बाहिर जान पर्यो जस्तो लाग्छ यहाँलाई? गाएर त हामीले जितेका पनि थियौँ होइन, यहाँ दर्शक श्रोताहरूले सबैले हेरिसक्नु भएको छ, निहालिसक्नु भएको छ। तर पनि यस्तो हुन्छ, कति बेला अघि बढ्नको लागि सबै कुरामा बलियो हुनुपर्छ, आर्थिक, सामाजिक, नैतिक, भौतिक सबै कुरामा लिङ्क रहनुपर्छ। त्यस कारणले पनि अलिकति हाम्रो त्योमा हामी अब्बल थिएनौँ होला, हुनसक्छ हाम्रो गाउने क्रममा नि कतै गल्ती थियो होला। सधैँभरि सरस्वती माताले मुखमा बास नगरिनु पनि हुनसक्छ, त्यस दिन राम्रो गाउन सकेको पनि थिएनौँ होला भने जस्तो भएको थिएन होला। तर पनि गाएर जितेकै थियौँ, हुनसक्छ जति भोट आउनुपर्ने त्यति नआएको पनि हुनसक्छ। यसरी नै हामी आउट भएका छौँ, आउट भए पनि हाम्रो साङ्गीतिक यात्रालाई भने कहिल्यै पछाडि धकेलेका छैनौँ, निरन्तर दिनेछौँ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ आजको यहाँको आगमन, यहाँको प्रस्तुतिले अझ थप दर्शकहरूको माया यहाँले बटुल्न सफल हुनुहुनेछ भन्ने हाम्रो नेपाल रुदी घरको शुभेच्छा पनि रहेको छ। अवश्य पनि दर्शक महानुभावहरूले यहाँलाई मन पराउनुहुनेछ, जुन एउटा सङ्घर्षको बाटोमा हिँड्दै हुनुहुन्छ, अझै थप सफलता मिल्दै जाओस् यहाँलाई बाँकी साङ्गीतिक जीवनको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद छ, मलाई यहाँसम्म आएर मेरो एउटा प्रस्तुति राख्ने बाटो तय गरिदिनु भयो, त्यसको लागि यी नेपाल र अधिकार परिवारलाई एकदमै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हस् धन्यवाद। टेकराजी, ताराजीले भनेको जस्तै हो, च्याम्पियनमा के भयो खास? सर्वप्रथम यी नेपाल रुदीघर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार अनि धन्यवाद छ यी नेपाल रुदीघरलाई हामीलाई बोलाएर यो अवसर दिनुभएकोमा। त्यही हो, हामी भोटको कारणले गर्दा बाहिरिनु परेको, केही छैन बाहिरिए पनि, हाम्रो यात्रा बाहिरिएको छैन, हामी यस्तै परिस्थितिहरू यहाँहरूलाई दिइरहनेछौँ भन्न चाहन्छु। पक्कै पनि टेकराजीको कुरा गर्नुपर्दाखेरि व्यक्तिगत रूपमा आज मेरो पनि पहिलो भेट हो, तर यहाँका शब्दको त म कुरै गर्न चाहिनँ, एकदमै मिठो गाउनुहुन्छ, सँगसँगै यहाँको आवाज पनि एउटा व्यावसायिक सफल गायक बन्ने लगभग पक्का पक्की जस्तो आवाज लाग्छ, एकदमै मिठो आवाज लाग्यो, यहाँको शब्द स्वर सबै राम्रो छ। यहाँलाई पनि नेपाल रुदी घरमा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ, र बाँकी रहेका यहाँको सम्पूर्ण साङ्गीतिक उज्जवल भविष्यको कामना गर्दै आदरणीय दर्शक महानुभावहरू, यिनै तिता मिठा गफ गफ अनि मिठो दोहोरीसँगै आजको प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। यतिन्जेलसम्म हेरेर साथ दिनुहुने सबै सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै, यतिन्जेलसम्म हामीलाई छायाङ्कनमा साथ दिनुहुने छायाकार हरिश महरा, अर्का छायाकार सञ्जीव खनाल र अर्का छायाकार सुन्दर बास्कोटा, र यो हाम्रो आवाजलाई रेकर्डिङमा साथ दिनुहुने रेकर्डिस्ट आर्याम सङ्गीत भान्जा, र यस कार्यक्रमलाई सम्पादन कक्षबाट साथ दिनुहुने सम्पादक विष्णु शर्मा, र यी नेपाल रुदी घरका निर्माता निर्देशक राजन छेत्री, र सम्पूर्ण वाद्यवादनमा रहने कलाकार, गायनमा रहने कलाकार सँगै म बालकुमार श्रेष्ठ लगायत सबै सबैलाई बिदा दिनुहोस्, नमस्कार। हे घाइते भए नमानि मारे, मैले पनि विष खाएको थे रे, खारे खोरे काढा भो निर्माया पिरतीको फेर, नमानि मारे मैले पनि विष खाएको थे रे, खारे खोरे Honey।
छ यही पाराले कति दिन बाँचिन्छ खरेको भेल काँडा भो निर्माया बिरातीको भेल मुटुमा साँचिन्छ यही पाराले कति दिन बाँचिन्छ खरेको भेल काँडा भो निर्माया बिरातीको भेल हे जुन दिन हाम्रो सम्बन्ध भङ्गो त्यही दिनदेखि भाकी